नमस्कार। संसारभरि छरिएर बस्नु भएका नेपाली भाषी आमा बाबा दाजु भाइ दिदी बहिनी साथै सम्पूर्ण दर्शकहरूमा म अलगढा उच्चतर माध्यमिक विद्यालयकी सहशिक्षिका ललिता शर्माद्वारा स्वागत तथा न्यानो अभिवादन। भाषा हाम्रो जननी, भाषा हाम्रो प्राण, भाषा हाम्रो उत्सर्ग, भाषा हाम्रो ढुकढुकी, भाषा हाम्रो मिठो सुरिलो र स्वादिलो, हाम्रो जातीय अस्तित्वको पहिचान। आज असार 29 गते 13 जुलाई 207औं आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती हो। भारतीय नेपाली भाषीहरूको निम्ति गौरवशाली दिन। संस्कृतमा भनिएको छ, साहित्य संगीत कला विहीन साक्षात पशुपुच्छ विशेष न्यायता। अर्थात जुन मानिसले साहित्य र संगीतको कला जान्दैन त्यो मानिस सिंह र पुच्छ नभएको साक्षात पशु हो। हामीले हाम्रो भाषा साहित्य संस्कृति निम्त्यान्न पार्नु हुँदैन, यसलाई बचाएर राख्नु पर्दछ। र आज अलगढा उच्चतर माध्यमिक विद्यालयले विगत वर्ष झैं यस वर्ष पनि भानु जयन्ती भर्चुअल रूपमा मनाउन चाहे तापनि यसलाई साक्षात रूपमा मनाउने प्रयास गरेका छौं। सर्वप्रथम कुनै पनि कार्यक्रम सञ्चालन गर्नको निम्ति सभापति र मुख्य अतिथिको आवश्यकता पर्दछ र आजका सभापति हुनुहुन्छ अलगढा उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक श्रीमान विजय प्रधानज्यू र मुख्य अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार साहित्यिक स्रष्टा डाक्टर राजेन्द्र भण्डारीज्यू। र अब आजको कार्यक्रमका सभापति र मुख्य अतिथिको बाहुलीबाट भानुभक्त आचार्यको तस्विरप्रति दीप प्रज्वलन तथा माल्यार्पण गरिनेछ। दीप प्रज्वलनको निम्ति म यसै विद्यालयका प्रधान अध्यापक तथा आजका सभापति विजय प्रधानज्यूलाई म निम्त्याउन चाहन्छु। यसरी दीप प्रज्वलन पछि आजको प्रमुख कार्यक्रमको श्री गणेश गर्नका निम्ति यसै विद्यालयका सहशिक्षक रमेश थापाज्यूलाई स्वागत भाषण
छोटो स्वागत सम्भाषण राखिदिनु हुन म नम्र निवेदन गर्दछु। भनिन्छ वीर पूजा नै सभ्यताको एउटा अंग हो। यही कुरोलाई आत्मसात गर्दै प्रति वर्ष जस्तै यस साल पनि आज असार 29 गते 2078 को दिन नेपाली सिंगो नेपाली जातिलाई निष्पट अन्ध्यारोबाट उज्यालोतर्फ डोर्याउने महापुरुष, कठिन तथा क्लिष्ट संस्कृत काव्यबाट सरल, सुबोध्य, सरस र जनजिब्रोले फर्काल्न सक्ने भाषा शैलीमा नेपाली सिंगो नेपाली जातिलाई नै साहित्य रसपान गराउने नेपाली साहित्यका ध्रुवतारा, नेपाली लोक भाषाका प्रथम प्रयोक्ता तथा पहिलो कारीगर आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती समारोह आज अलगढा उच्च माध्यमिक विद्यालयले सम्पन्न गर्न गइरहेको छ। हुन त यो समय कोभिड महामारीको संकट र प्रकोपले गर्दा संसार नै स्तब्ध छ। विद्यार्थीहरूको पठन पाठन पनि ठप्प प्राय छ। अनलाइन कक्षा मार्फत उनीहरूलाई शिक्षादान गर्ने काम भइरहेको छ। तर महापुरुषहरूको जन्म जयन्ती मनाउनु पनि शिक्षाकै एउटा अंग भएको हुनाले यस महामारीबाट ज्यान गुमाउने तमाम मृत आत्माहरूमा श्रद्धाञ्जली अर्पण गर्दै अनि यस रोगले आक्रान्त भएकाहरूमा शीघ्र स्वस्थ लाभको कामना गर्दै अलगढा उच्चतर माध्यमिक विद्यालय भर्चुअल रूपमा भए पनि यो भानु जयन्ती कार्यक्रम सम्पन्न गर्न गइरहेको छ। हाम्रो अहोभाग्य यो छ कि आजको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा हामीसित हामीलाई आफ्नो गौरवमय उपस्थिति दिनुहुने व्यक्तित्व हुनुहुन्छ डाक्टर प्रोफेसर राजेन्द्र भण्डारी, जो सिक्किम सरकारी महाविद्यालयका अवकाश प्राप्त प्राध्यापक हुनुहुन्छ र अहिले वर्तमानमा आफ्नो निजी वासस्थान बङबस्तीमा बसेर आफ्नो अवकाश प्राप्त जीवन बिताइरहनु भएको छ र उनको गरिमामय उपस्थितिलाई हामी यहाँ हार्दिक स्वागत जनाउँदछौं। उनी एकजना सिद्धहस्त कवि र समालोचक हुन्। उनी जापानी कविताका एक प्रकार हुन्छ हाइकु, र हाइकु कविताको पनि नेपालीमा असफल प्रयोग गर्ने प्रयोक्ताको रूपमा पनि उहाँलाई चिन्न सकिन्छ। उनका कविताहरू नेपालीमा मात्र नभएर हिन्दी, अंग्रेजी र भारतका विभिन्न अन्य प्रादेशिक भाषाहरूमा सँगसँगै जर्मन भाषामा पनि अनुवाद भइसकेको छ। उनको 6 वटा कृतिहरू जस्तै हिउँदे, यी चिसा रातका पर्दाहरूमा, यी शब्दहरू, यी हरफहरू, क्षर अक्षर शब्दहरूको पुनर्वास, इतिहासका बारुले जस्ता काव्य कृति अथवा कविता संग्रहहरू प्रकाशित भइसकेको छ। यस बाहेक पनि प्रतिमान जस्ता समालोचनात्मक ग्रन्थ पनि उनको प्रकाशित छन् र उनले थुप्रै अवार्डहरू अथवा सम्मानहरू, पुरस्कारहरू प्राप्त गरिसकेका छन्। जस्तै दियाला पुरस्कार दार्जिलिङबाट, सिक्किमबाट डाक्टर शोभिकान्ति थेगिम लेप्चा स्मृति पुरस्कार, यसरी नै खरसाङबाट
शिवकुमार राई स्मृति पुरस्कार जस्ता पुरस्कारहरूद्वारा उनी अलंकृत र सुशोभित भइसकेका छन् र उनी जस्ता विज्ञ कवि आजसम्म किन चाहिँ अकादमी पुरस्कारबाट वञ्चित भए भन्ने पनि नेपाली साहित्यमा एउटा ठूलो चासोको विषय नै भएको छ र यो कुरालाई पनि तपाईहरु समक्ष राख्न चाहन्छु र यसरी उनको यस्ता महान कवि जो उनको कविता पनि हाम्रो अहिलेको वर्तमान कक्षा 10 को पाठ्यक्रममा अन्तर्भुक्त छ। दुई उच्चभाष भन्ने र नानीहरुको अगाडि आफ्नो सिलेबसमा पढ्नुपर्ने कविताको कविलाई साक्षात रूपमा दर्शन गराउनु पाउँदा हामी खुशी र गर्वबोध गरिरहेका छौं र उनको यसरी यो उपस्थितिलाई हामी हार्दिक स्वागत गर्दछौं र यसबाहेक पनि हामी सहशिक्षक अनि विद्यार्थीहरुको सम्पूर्ण रचनात्मक कार्यहरुमा सधैं सकारात्मक दृष्टिकोण राखेर अन्तर्हृदयबाट नै सहयोग गर्नुहुने हाम्रा विद्यालयका माननीय प्रधानाध्यापक विजय प्रधान जो आजको यस कार्यक्रमको सभापति हुनुहुन्छ र उहाँलाई पनि म यस कार्यक्रममा न्यानो स्वागत जनाउँदछु र अन्तमा सम्पूर्ण विद्यार्थीवर्ग सम्पूर्ण गुरु शिक्षक शिक्षिका सहपाठीगण अनि सम्पूर्ण अभिभावक वर्ग तथा अन्य जसले यस भिडियो हेरेर यस कार्यक्रम हेरेर आफ्नो साहित्य प्रतिको चासो उजागर गर्नुहुनेछ र सबैलाई म यस कार्यक्रममा एकमुष्ट अभिनन्दन अनि स्वागत जनाउँदै मेरो यो स्वागतको 2 शब्द यही समाप्त गर्दछु। धन्यवाद। धन्यवाद शिक्षक रमेश थापालाई र आजको कार्यक्रमको रूपरेखा बारे तपाईहरु समक्ष जानकारी गराउँदछु किनभने समयको पाबन्दीले अघिबाटै कार्यक्रमको रूपरेखा बताउन हामी बाध्य छौं। आजको कार्यक्रम अन्तर्गत सर्वप्रथम भानुभक्तको जीवनी पढेर सुनाउने छिन् 12औं श्रेणीकी छात्रा सविता छेत्रीले। त्यसपछि एउटा छोटो नाटक प्रस्तुत गरिनेछ। यसमा निम्न वर्गीय गाउँ बस्तीका परिवारले भोग्नु परेको वास्तविकता दर्शाउन खोजिएको छ। यसका पात्र विजय छेत्री र पात्रा प्रतीक्षा भण्डारी छन्। 12औं श्रेणीका छात्र प्रतीक्षा भण्डारी। त्यसपछि प्रथम छेत्रीद्वारा स्वरचित कविता आदि कविको सम्झनामा पाठ गरेर सुनाउने छन्। त्यसपछि एउटा नृत्य प्रस्तुत गरिनेछ यशोदा पौडेलबाट अनि प्रतीक्षा र साथीबाट रामायण पाठ प्रस्तुत गर्नेछन्। त्यसपछि आजका मुख्य अतिथिबाट केही आशीर्वचन सुन्न पाउनेछौं। त्यसपछि 6औं श्रेणीका विद्यार्थी राज पौडेलद्वारा घाँसी कविता वाचन गरिनेछ। फेरि लगत्तै एउटा रामायण पाठ गरिनेछ तीक्षण खतिवडाद्वारा। त्यसपछि 12औं श्रेणीका छात्र नवीन छेत्रीबाट शीर्षक मन्दिर कविता वाचन गरिनेछ अनि फेरि एउटा नृत्य प्रस्तुत गर्नेछन्। 10औं श्रेणीका विद्यार्थी सेविका र निमा लामुबाट। त्यसपछि फेरि नृत्य नै प्रस्तुत गरिनेछ 10औं श्रेणीका विद्यार्थीहरूबाट प्रतीक्षा र साथीबाट। त्यसपछि अलगढा उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक द्वारा छोटो सम्भाषण तथा धन्यवाद ज्ञापनको कार्यक्रम हुनेछ। अन्त्यमा हाम्रो जुन नाटक थियो सुरुमा दर्शाइएको त्यसको पूर्ण रूपमा अन्त्य भएपछि कार्यक्रम समाप्त गरिनेछ। धन्यवाद। नमस्कार, म सविता छेत्री र आज म तपाईहरुको समक्षमा भानुभक्त आचार्यको परिचय लिएर प्रस्तुत छु। नेपाली साहित्यका नक्षत्र आदिकवि भानुभक्त आचार्यको जन्मबारे भन्न पर्दा विक्रम सम्वत 1871 असार 29 गते पश्चिम नेपालको तनहुँ जिल्लामा पर्ने चुन्डी रामदा गाउँमा भएको हो।
उनी खरिदार धनञ्जय र धर्मावती देवीका एक्लो छोरा हुन्। उनले बाजे श्रीकृष्णबाट प्रारम्भिक शिक्षा प्राप्त गरेका थिए। सानै उमेरदेखि फुटकर कविता रचना गर्न थालेका भानुभक्तले 3 दर्जन भन्दा बढी कविता, प्रश्नोत्तरमाला, भक्तमाला, बधु शिक्षा, लघु काव्य साथै रामायण महाकाव्य समेत रचना गरेका थिए। नेपाली साहित्यको इतिहासमा उनलाई प्राथमिक काल अन्तर्गत रामभक्ति धाराका प्रतिनिधि कवि मानिन्छन्। भानुभक्तका काव्यकृति उनकै जीवनकालमा प्रतिलिपि हुन थालेका थिए भने प्रकाशन युगको प्रारम्भपछि ठूलो संख्यामा प्रकाशित भई नेपाली समुदायमा लोकप्रिय पाठ्य सामग्री बन्न थालेका थिए। अहिलेसम्म काव्यकृति बंगला, अंग्रेजी, हिन्दी, आसामी, मैथिली, भोजपुरी, तामाङ, आवादी आदि भाषामा अनुदित भइसकेका छन्। भानुभक्तका काव्यकृतिले नेपाली काव्य भाषामा स्वरूप निर्माण गर्दै लागेका कारण नेपाली साहित्य जगतले उनलाई आदि कविको सम्मान प्रदान गरेको हो भने उनका काव्यकृतिले नेपाली मूलका विभिन्न भाषाभाषी जात जातिहरूलाई भाषा तथा सांस्कृतिक एकताको सूत्रमा आवाज तुल्याउन महत्वपूर्ण योगदान दिएका कारण उनलाई नेपाली राष्ट्रिय कविको सम्मान प्रदान गरिएको हो। यसरी उनले उच्च कोटिका कविता काव्यहरू लेखी हाम्रो नेपाली भाषालाई धनी बनाएर यस नेपाली जगतबाट सन् 1868 मा बिदा लिए। धन्यवाद। चिया ल्याइदिएको छु। ए ल ल त्यहाँ राख्दे। बाबा चिया पिहाल्नु न, सेलाउँछ, किप्ती लानुपर्छ। ल ल त्यहाँ राख्दे न, म यहाँ सकिहाल्छु। खाइहाल्नु नि, म सारिदिन्छु। ल ल ल बाबा ए सारी अहिले बाबा साथी सुन्नु न, आज भानु जयन्ती कि, आज स्कुलमा भानु जयन्ती मनाउने अरे। म त रामायण पाठमा भाग लिइरहेको छु, स्कुल जान्छु है रामायण पढ्नु। के भन्छ फेरि? के को भानु जयन्ती आयो फेरि? यहाँ दाउरा चिरेर यहाँ अलपत्रै छ। यो घरमा कहिले लानु? बर्खाको समय छ, पानी पर्छ, फेरि यो बोक्नु छ नानी। स्कुलमा पनि भन्नु भएको छ नि त, अनि रामायण पाठमा भाग लिइरहेको छु। म त जान्छु है बाबा, खाजा त आमाले ल्याइदिनु हुन्छ नि। अन्त ल अब के गर्नु त, म बुढो मान्छे नै दलिनु पर्ला। जानु त जा, अलिक छिटो गरेर आउनु। फेरि त्यहाँ आउँदाखेरि डोको लिएर आउनु। यो दाउरा ओसार्नुपर्छ, म त्यतिन्जेल दाउरा चिर्दै गर्छु, बुझिस् नि? हुन्छ नि त, म छिटै गरेर आउँछु नि त। गएँ है बाबा। ल ल ल जा छिटो गरेर। ए सुन त, त्यो डोको भुल्दै लास्, फेरि डोको लिएर आइज। अलिक छिटो गरेर यो दाउरा ओसार्नुपर्छ। हुन्छ नि त। घरि भानु जयन्ती के जयन्ती, अब मै बुढो नदल्ली भएन है। के गर्नु, गरिबको जिन्दगी। आज नेपाली आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीमा म पनि एउटा कविता लिएर उपस्थित भएको छु। यो कविता म स्वयं लेख्ने प्रयास गरेको हुँ। भुलप्रति क्षमा चाहन्छु। मेरो कविताको शीर्षक छ आदिकविको सम्झना। बिहान जब उठेको थिए घाम लागेको थियो, फानु तिमी नभए नि तिम्रो सम्झना मात्र रह्यो। किन हो मलाई पक्रिन्छु कलम, याद तिम्रो आउँछ, तिमीले लेखेको कृतिहरू सधैँ सम्झना रहन्छ, तिमीले लेखेको कृतिहरू सधैँ सम्झना रहन्छ। भानु तिमी नभए नि तिम्रो कृति अमर रह्यो, तिमी यो संसारमा नभए नि
तिम्रो सम्झना हाम्रो मनमा रह्यो। कविता लेख्दा तिमीले पनि गर्थ्यौ होला ध्यान, भानुले पनि घाँसीको बटर लिएको थियो ज्ञान, भानुले पनि घाँसीको बटर लिएको थियो ज्ञान। सम्झिन्छु जब म भानुलाई आँसु झरे झैं भयो, भानु गएपछि संसारमा तस्बिर मात्र रह्यो। किन हो मलाई आज तिम्रो याद आए झै भयो, तिम्रो यादमा हामीले भानु जयन्ती मनायो, तिम्रो यादमा हामीले भानु जयन्ती मनायो। भानु तिम्रो कविताले सबको मन छोयो, तिमी यो संसारमा नहुँदा हाम्रो मन रोयो। तिमीले लेखेको कृतिमा केही मिठास थियो, त्यही भएर तिमीलाई आदि कविको दर्जा दियो, त्यही भएर तिमीलाई आदि कविको दर्जा दियो, त्यही भएर तिमीलाई आदि कविको दर्जा दियो। धन्यवाद। नमस्कार, हामी अलगढा उच्चतर माध्यमिक विद्यालयबाट आज भानु जयन्तीको उपलक्ष्यमा भानुभक्तको रामायण श्री बालकाण्डबाट पाठ गर्न लागिरहेका छौं। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरुँ हित भनी, ब्रह्माताई थिया पया चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले, बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै, सुनिरहेछु कछु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई, गण्या छन् सब पाप अनेक तरहका, निष्कामतीमा गई। साँचो बात गरेन्न कोही अरूकै, गर्छन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष, गर्छन् असल हो भनी। कोही जन्म बढी स्त्री मरत हुनन्, कोही त हिंसा महा, देहलाई त आत्मा जोडिरहनन्, नास्तिक पशु झै तहाँ। कामका चाकर झै भएर रहनन्, स्त्रीलाई घौतासरी, मान्दन् पितृ र मातृलाई बुझी खूब, शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि, धन ठुलो छ भने भन्य साधन, आर्जन गरौला भनी। जाति धर्म रहेन क्षत्रियहरूमा, जो छन् नीचहरू, शूद्रादिर तपस्वी होइरहनन्, ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन्, पति र ससुराको द्रोह ठुलो गरी, यस्ता दुष्ट कसोले मुक्त हुनन्, संसार सागर तरी। यो चिन्ता मनमा भयो रानीले, सोधु आयो भनी, आएको छु दया निधान कसरी, गर्न सजाय पनि। यस्तालाई उपाय गर्न सजिलो, कुन हो आज्ञा गरी। मेरो चिन्ता बुझाइ बस्नु हवस, क्यारे जान्छन् तरी। नारदले दुनिया उपर गरी दया, बिन्ती गरायो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो तसै। हे नारद सब पाप हर्न कनता, रामायणैका सरी। अर्को मुख्य उपाय छैन
संस्कृति छ अमृतसरी। धन्यवाद। नमस्कार यहाँहरु सबैलाई। आज 207औं भानु जयन्तीको उपलक्ष्यमा नेपाली भाषा र साहित्यलाई सम्झेर हामी यहाँ यसरी भेला भएका छौं, प्रत्यक्ष रूपमा अनि अप्रत्यक्ष रूपमा। आजको दिन नेपाली भाषा भाषीहरुको निम्ति एउटा ठूलो चाड हो। आज भानु जयन्ती। भानुभक्तलाई सम्झिँदा वास्तवमा हामीले आफैलाई सम्झिरहेका हौं, आफ्नै माया गरिरहेका हौं, आफ्नै भविष्यको खोजी गरिरहेका हौं। भानुभक्तले रोपेको भाषिक बिरुवालाई मलजल गरेर एउटा फल्दो फुल्दो विशाल वृक्ष बनाउनतर्फ हामी सबै लागि पर्नुपर्छ। त्यसमा हामी कति लागि परेका छौं? हामीले मसिना कलिला भाइ बहिनीहरूलाई भाषा साहित्य प्रति कतिको दायित्वशील बनाउन सकेका छौं, कतिको चाख भर्न सकेका छौं उनीहरूको मन मस्तिष्कमा। यो विषयमा हामी सबैले आज सोच्नुपर्ने बेला आएको छ। अंग्रेजी भाषाको बढ्दो बोलबालाको आजको यस युगमा मातृभाषाहरू केही ओझलमा परेका छन्। यो नेपाली भाषा मात्र होइन, सम्पूर्ण मातृभाषाहरूप्रति अवस्था यस्तै नै छ। हामीले यस्तो बेलामा अझै बेसी चनाखो भएर घरमा आफ्ना नानीहरूलाई नेपाली भाषाप्रति चाख बढाइदिनुपर्छ। नेपाली कथा, लोककथा, कविता पढ्ने र त्यस्ता मनोरञ्जनात्मक पुस्तकहरू ल्याइदिने, उनीहरूको हातमा राखिदिने, उनीहरूलाई पढ्न लगाउने गर्नुपर्छ। भाषा रहे मात्र हाम्रो परिचय रहन्छ।
भाषा नरहे हाम्रो संस्कृति पनि रहँदैन, परिचय पनि रहँदैन, हामी भाषाहीन स्थितिमा पुग्छौं। अहिलेको वर्तमान अंग्रेजी भाषाको धेरै ठूलो बोलबाला भएको यो युगमा अंग्रेजीबाट हामी भाग्न त सक्दैनौं, तर अंग्रेजीको साथसाथमा आफ्नो मातृभाषालाई पनि सँगसँगै लिएर हामीले जानु परेको छ। यस दिशातर्फ हामी अभिभावकले, शिक्षक शिक्षिकाले, हामी सम्पूर्ण प्रौढ वर्गले सोच्नुपर्ने बेला आएको छ। हाम्रो युग त जेनातेना भाषा साहित्य को सम्झना गरेर राम्रोसित बित्यो भनौं, तर आउँदो पिढीलाई सजग बनाउने हाम्रो दायित्व छ र आजको यस पावन अवसरमा यही दायित्वलाई स्मरण गरौं। हामी वचनबद्ध हौं, हामी कटिबद्ध हौं कि हामी हाम्रो नेपाली भाषाप्रति सधैँ सजग रहनेछौं, यसको सम्वर्धनमा कटिबद्ध रहनेछौं भनी हामी सबै वचनबद्ध बनौं भन्दै मेरो यो सानो विचार यही समाप्त गर्छु। धन्यवाद। नमस्कार, म अयोध्या काण्डबाट रामायण पाठ गर्न गइरहेको छु। हामी त हजुरको मतदासु पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ, योगादिता यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताफरिनन्, तब पोती छोरा सित राज्य छाडी, जानु असल हो त छँदैछ झाडी। पेला त यो होइन जानु वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाऊं घरै फर्के सधाई जावस्, मेरी यी माता सित रिस नआवस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखा भरी आँसु बहुत धर्दै, रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन र काम न सिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ। रामले बनाइ गई मुनि भेष धर्नु, यहाँ भरतले बसी राज्य गर्नु। भन्या पिताका जब सुन्न पाया, आज्ञा उसले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परि बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त साह्रै वसुमा पर्याका। धन्यवाद। नमस्ते, म निन्दमा तामाङ अनि म सेविका राई। हामी अलगढा उच्चतर माध्यमिक पाठशालाबाट यस भानु जयन्तीको अवसरमा एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ अनि हाम्रो नृत्यको बोल छ मनसुनको यी जिन्दगी हो। जिंदगी
हजुरहरु सबैलाई नमस्कार। म नवीन छेत्री अलगढा उच्च माध्यमिक विद्यालय कक्षा 12वीं को छात्र हजुरहरुको समक्ष एउटा सानो कविता प्रस्तुत गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ मन्दिर र कवि हुनुहुन्छ नर्देन रुम्बा। तिमी र ममा केही मिल्दैन मलाई थाहा छ, तिमी र ममा केही मिल्दैन मलाई थाहा छ, तिम्रो र मेरो अनुहार, तिम्रो र मेरो आकांक्षा, तिम्रो र मेरो विश्वास केही मिल्दैन। जाउँ यसैले पर मन्दिरसम्म त्यहाँ भित्र बसौँ, जाउँ यसैले पर मन्दिरसम्म त्यहाँ भित्र बसौँ, त्यहाँ अग्लो कासको मूर्ति र त्यस अघि बल्दै गरेको दियोको अगाडि एक क्षण घुरा टेकेर बसौँ, आँखा चिम्म गरौँ आफूलाई मात्र सम्झौँ, आँखा चिम्म गरौँ आफूलाई मात्र सम्झौँ, हाम्रो वैभिन्य त्यो दियोमा डरोस्, हाम्रो अहम त्यहाँ निसासियोस् र हामी बाहिर आउँ, र हामी बाहिर आउँ अनि यो संसारलाई त्यस्तै एउटा मन्दिर बनाउने कामना गरौँ। तिम्रो हृदयमा म एउटा दियो बाल्छु, तिम्रो हृदयमा म एउटा दियो बाल्छु, मेरो हृदयमा तिमी एउटा दियो बाला। अँध्यारोको शक्ति हुँदैन, अँध्यारोको शक्ति हुँदैन, शताब्दी शताब्दीदेखि तिम्रो हृदयमा थुप्रेको अँध्यारो यो सानो दियोको रोशनी देखेर भाग्ने छ। शताब्दी शताब्दीदेखि तिम्रो हृदयमा थुप्रेको अँध्यारो
यो सानो दियोको रोशनी देखेर बाक्नेछ। उज्यालोमा तिमी केही हराउँदैनौ, उज्यालोमा तिमी केही हराउँदैनौ, बरु हराएको सबै पाउनेछौ, बरु हराएको सबै पाउनेछौ, बरु हराएको सबै पाउनेछौ। धन्यवाद। र आज विशेष हामीले आदिकवि भानुभक्त आचार्यको 207वां जन्म जयन्ती मनाइरहेका छौं। आज जुन प्रकारले हामीले यस जन्म जयन्ती मनाइरहेका छौं, यो भर्चुअल रूपमा मनाउने बाध्यता हामीमा सबैमा छ। अनि यो कारण मैले तपाईहरुलाई बताइरहनु पर्ने छैन, कारण कोभिड-19 को प्रकोपले गर्दा गत वर्ष अनि यस वर्ष पनि हामीले हाम्रो आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती यस प्रकारले मनाउन पर्ने अवस्था आयो। र अलगढा उच्चतर माध्यमिक पाठशालाले विगत वर्षहरूमा जुन प्रकारले भव्यताको साथ पाठशालामा नै आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती पालन गरिन्थ्यो, तर गत 2 वर्षदेखि हामीले यसलाई त्यो भव्यताको साथ मनाउन नपाए पनि हामीले यसरी भर्चुअल रूपमा पनि हाम्रो आदिकवि भानुभक्तको जन्म जयन्ती पालन गरेर उहाँलाई हाम्रो नमन, हाम्रो एउटा कृतज्ञता हामी यसरी उहाँलाई दिइरहेका छौं। र विशेष गरी आजको यस आदिकवि भानुभक्त आचार्यको 207वां जन्म जयन्तीमा अलगढा उच्चतर माध्यमिक पाठशालाको निमन्त्रणालाई स्वीकार गरेर हाम्रो आजको यस भर्चुअल कार्यक्रममा मुख्य अतिथिको अभिभारा लिदिने हाम्रा श्रद्धेय सर प्रोफेसर राजेन्द्र भण्डारी, जो धन्यवाद अनि उहाँलाई म अभिवादन टक्राउन चाहन्छु। र विशेष गरी आजको यस भानुभक्त आचार्यको जन्म जयन्ती कार्यक्रममा यस भर्चुअल मोडमा काम गर्नका निम्ति मेरा नेपाली विभागका सम्पूर्ण शिक्षक शिक्षिका, विशेष गरी ललिता शर्मा, सोनाम ढेन्डु भुटिया अनि रमेश थापा, जसले यस कार्यक्रमलाई सफलीभूत पार्नको निम्ति जति पनि उहाँहरूले आफ्नो भूमिका निभाए, उहाँहरूलाई पनि म विशेष स्कुलको पक्षबाट हार्दिक अभिवादन दिन चाहन्छु। र आज हामीले भानुभक्त आचार्यको जन्म जयन्ती पालन गरेर उहाँलाई हामीले खदा अर्पण गरेर त्यतिमा मात्रै हाम्रो यस भानु जयन्ती सफलीभूत भएको म कदापि ठान्दिन। हामीले भानुभक्त आचार्यले जुन प्रकारको हाम्रो नेपाली भाषा, नेपाली साहित्यको निम्ति जुन योगदान दिएर उहाँले हामीलाई छाडेर जानु भएको छ, त्यो योगदानहरूलाई अनुसरण गरेर हाम्रो भाषा, हाम्रो साहित्य अनि हाम्रो जातिप्रति हामीले कुन प्रकारले आफ्नो काम गर्नुपर्ने हो, त्यसको निम्ति सम्पूर्ण नेपाली समाजले, गोर्खे समाजले यी कुराहरूलाई आत्मसात गरेर अघि बढाए भनेदेखि नै भानुभक्त आचार्यले हामीलाई दिएको यस साहित्यको देन त्यति बेला मात्रै 100% परिपूर्ति भएको म ठान्छु। र आज हाम्रो समाजमा जुन प्रकारको कुरीतिहरू चलिरहेको छ, पहिलेको समयमा के हुन्थ्यो भनेदेखिलाई जति पनि बिहाबटुल हुन्थ्यो, कुनै पनि शुभ कार्य हुन्थ्यो अथवा काहीँ मरौपरौ हुन्थ्यो, त्यो घरहरूमा जहिले पनि भानुभक्तको रामायण श्लोकहरू गाएर भानुभक्तको ती कथाहरूलाई अघि बढाएर उहाँको स्मरण गरिन्थ्यो अनि समाजमा एउटा सही कुराको हामी जाहेर गर्थ्यौं। तर आजभोलि हाम्रो समाजमा जो बिहाबटुले भनौं अथवा यो मरौपरौमै भनौं, मानिसहरू जान्छन्, बस्छन्, तर त्यहाँ अर्कै प्रकारको कुराहरू हुन्छन्, अर्कै प्रकारको समाजलाई अलिकति दिग्भ्रमित गर्ने, समाजलाई अलिकति पथभ्रष्ट गरेर अर्कोपट्टि लगेको हामीले देख्छौं। र हामी चाहन्छौं
अनि म यहाँबाट यो सन्देश पनि दिन चाहन्छु कि हामीले अब उसो पनि गाउँ बस्ती अथवा सहरमा पनि कुनै प्रकारको शुभ कार्य होस् अथवा अशुभ कार्य मरौ परौ जे होस् त्यो जग्गाहरूमा हामीले यी रामायण श्लोकहरू गाएर रामायण श्लोक गीतहरू गुनगुनाएर भानुभक्तको कविता वाचनहरू गरेर अनि साथै रामायणका ती मिठा मिठा कुराहरूलाई हामीले पस्काउन सक्यौं भनेदेखिलाई हाम्रो समाजको कतिवटा कुरीतिहरू पनि यसरी नै हटेर जान्छन् अनि सम्पूर्ण नेपाली संसार हाम्रो गोर्खे समाज एउटा सभ्य समाज अनि विकसित समाज भएर हामी अघि बढ्न सकेको हुन्छौं। र विशेष गरी आजको यस भानुभक्त आचार्यको जन्म जयन्तीको कार्यक्रममा र म अलिकति अब धन्यवाद ज्ञापन प्रति जान लागिरहेको छु र विशेष गरी आजको यस कार्यक्रमको सभापतिको हैसियतमा मैले धन्यवाद ज्ञापन गर्न पर्दा विशेष गरी आजको यस सभामा भर्चुअल कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने श्रद्धेय सर प्रोफेसर राजेन्द्र भण्डारीज्यूलाई म विशेष गरी स्कुलको सम्पूर्ण शिक्षक शिक्षिका अशिक्षण कर्मचारी मेरा छात्र छात्राको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सोही प्रकारले यस भर्चुअल कार्यक्रमलाई सफलीभूत पार्नको निम्ति मेरा शिक्षक शिक्षिकाहरू जतिले पनि यसमा ठूलो भूमिका निभाए उहाँहरू क्रमैले सोनाम दोर्जी भुटिया, ललिता शर्मा, रमेश थापा अनि अन्य नेपाली विभागका सहकर्मी साथीहरूलाई धन्यवाद म दिन चाहन्छु। यसैगरी यस महामारीमा पनि भर्चुअल रूपमा भए पनि हाम्रा नानीहरूले कतिपय भानुभक्त आचार्यको कार्यक्रममा भाग लिन उहाँहरूले एउटा जमर्को कस्नुभयो र मेरा जति पनि नानीहरूले यस आजको कार्यक्रममा आफ्नो सहभागिता दिए ती नानीहरूलाई पनि म स्कुलको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यस पेन्डेमिकबाट हामी उत्रिएपछि, पेन्डेमिकबाट हामी उब्रिएपछि हामी फेरि भानुभक्त आचार्यको जन्म जयन्ती 2022 मा भनौं 2022 देखि हामी एकदमै भव्य रूपमा मनाएर लाने फेरि वचनबद्ध दोहोऱ्याउँदै आजको यस कार्यक्रमलाई सफलीभूत पारिदिनु भएकोमा सम्पूर्ण यसमा सहभागिता जोडिएका मेरा सम्पूर्ण व्यक्ति विशेषलाई फेरि पनि एकपल्ट आन्तरिक हृदयबाट धन्यवाद दिँदै आजको मेरो यस धन्यवाद कार्यक्रम अनि सानो सम्भाषण यही समाप्त गर्दछु। धन्यवाद। बाबा आइपुगे म दाउरा लिएर आउनु भन्नु भएको हैन? ए आइपुगिस् नि? ल ल ठिकै छ। लु मैले पनि अब चिरिसके दाउरा। लु डोको ल्याइस् हैन त? हजुर ल्याएको छु। ल तो यो तेरो आमाले भाडा यत्तिकै छोडेर गई यसमा हालिदिनु नि भारी। ल त यो भाडाहरू सम्हाल्दा नि म यो दाउरा मलाई भारी हालिदिन्छु। खै मनाइस् त भानु जयन्ती? हजुर राम्रो भयो नि बाबा। स्कुलमा भन्नुभएको अबदेखि बढौ पढौ पढेको घरमा रातभरि जुवा तास खेलेर बस्छ नि, अबदेखि रामायण पढ्ने अरे, नाटक साहित्य पढ्नु अरे, यसो गरे हाम्रो भ्रष्ट समाजको ठुलो सुधार हुन्छ अरे अनि हाम्रो नेपाली भाषा जातिको हैन साह्रै राम्रा कुरा पो गरेछन् त। अनि अनलाइन क्लास गर्दैछु भनेर फेसबुकतिर मक्ख गेम खेलेर आमा बाबुलाई नढाट्नु है चाहिँ भनेनन् त? यति सक्छ होला नि? ल त्यो छोड्दैन, त्यो छोड्दे। त यहाँ आइज त, यहाँ छ। चिप्लो छ बाटो, लड्न बिस्तारी होसियारले। अहिलेको केटाकेटीको केही भर्दैन, कामको ढङ्ग छैन। पर्खी एकछिन। लु सजिलो भयो? हजुर हजुर। लु जा बिस्तारी, म आउँदैन। र आज यसरी
सम्पूर्ण कार्यक्रम समाप्त भएको घोषणा गर्दछु।